नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रष्टा र सृजनाको प्रथाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकबिन आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौ। आज हाम्रो माझमा विगत केही समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएकी एकजना श्रष्टा हुनुहुन्छ। जन्मथलो बागलुङ भई हाल बुटोलमा रहँदै आउनुभएकी साया किरण आज हाम्रो माझमा हुनुहुन्छ। सायाजी तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आज भोलि सायाजी कुन कार्यमा व्यस्त हुनुहुन्छ? म अहिले अध्ययन र लेखन क्षेत्रमा नै व्यस्त छु। तपाईँले चाहिँ केही समय यता कविता र लेख लेख्दै आउनुभएको छ, त्यसबाहेक अरू के गर्नुहुन्छ? त्यसबाहेक मेरो क्षेत्र राजनीतिक क्षेत्र पनि हो, म त्यता पनि छु र मेरो व्यक्तिगत अध्ययनको विषयहरू पनि छ, म यता पनि छु। हजुर, कार्यक्रमको सुरुवातमै तपाईँको एउटा कविता सुनौ न। हुन्छ। सायाजीले अघि नै मलाई अवगत गराउनु भएको छ, म कक्षा 2-3 लेखन यात्रामा लागेकी हुँ, त्यति बेलै मैले चाहिँ लेख्थेँ भनेर चाहिँ अवगत गराइसक्नु भएको छ। हजुर, सुनौ न हजुरको कविता। हुन्छ। म चाहिँ केही समय पहिला लेखेको कविता सायल भन्ने शीर्षकमा कविता लेखेको छु है। म यही कविता वाचन गर्छु। सायल। आएथे एक हुल मान्छेहरू सायलको झुप्रोमा, आएथे एक हुल मान्छेहरू सायलको झुप्रोमा र एक श्वासमा भनेथे, ए सायल कति बस्छौ यो निरस झुप्रोमा, ए सायल कति बस्छौ यो निरस झुप्रोमा, आफ्ना भावनाहरू बहकाउँदै बाहिर आइरहेर त, बाहिर आइरहेर त राष्ट्रघाती सम्झौता गर्दैछन् दलालहरू, बाहिर आइरहेर त राष्ट्रघाती सम्झौता गर्दैछन् दलालहरू, जनतामाथि अत्याचारको पिरामिड बनाउँदैछन्, शहीद र जनताको रगत पसिनाको रङ्गोली खेल्दैछन्। ए कवि, ए कवि किन हाम्रा पीडाहरू शब्दमा उतार्दैनौ, देशभक्तिका कविताहरू लेख्दैनौ किन, किन प्रश्न गर्दैनौ ती गद्दारहरूमाथि, यो देश कसको पेवा हो? शब्दका बारुद गोला बनाऊ सायल, शब्दका बारुद गोला बनाऊ सायल, जसले दुष्टहरूको शिर छेदन गर्न सकियोस्, आफ्नो स्वार्थ तुहिने देखेर, आफ्नो स्वार्थ तुहिने देखेर तिमीलाई गलाउन खोज्नेछन्, आफ्नो स्वार्थ तुहिने देखेर तिमीलाई गलाउन खोज्नेछन्, कमजोर ठान्नेछन् महिला भनेर, तिनीहरूलाई सुनाइदिनु, तिनीहरूलाई सुनाइदिनु चुनु च्याङ र रोजाका जीवनीहरू, जाऊ जाऊ र देशमाथि घात गर्नेको छातीमा रन्थनिने गरी ला तानेर आऊ। मेरी प्रेमिका सायल, मेरी प्रेमिका सायल, तिमी पाउको छन छन होइन हतियारका आवाजहरूसँग हिँड, स्याल बसेको कथित सिंहदरबारमा जाऊ, बालुवाटारमा जाऊ, कठपुतलीहरूको छातीमा आदि चलाएर आऊ, सिकाउनु तिनीहरूलाई देश के हो, देश प्रेम के हो, अनि त्यो तुला चुडाल्न नभुल्नु, अनि त्यो तुला चुडाल्न नभुल्नु जसमा राष्ट्रघातीहरूद्वारा एक एक टुक्रा जमिन जोखी जोखी बेचिन्छ, जसमा राष्ट्रघातीहरूद्वारा एक एक टुक्रा जमिन जोखी जोखी बेचिन्छ। प्रिय सायल, प्रिय सायल अब तिमी जनकवि बन्नुपर्छ, प्रिय सायल अब तिमी जनकवि बन्नुपर्छ र लेख्नुपर्छ आगो आदि र विद्रोह, र लेख्नुपर्छ आगो आदि र विद्रोह, बागी नेत्री बन्नुपर्छ र मोर्चा कस्नुपर्छ मुक्तिका लागि, र मोर्चा कस्नुपर्छ मुक्तिका लागि। हो हो, त्यसै दिनदेखि म हरेक क्षण सङ्घर्षको मैदानमा देख्छु सायललाई, हो त्यसै दिनदेखि म हरेक क्षण सङ्घर्षको मैदानमा देख्छु सायललाई, जनताको बिचमा क्रान्तिको सौगात बाँडिरहेको देख्छु, जनताको बिचमा क्रान्तिको सौगात बाँडिरहेको देख्छु। मिठो कविता वाचन गर्नुभयो सायजले, जुन साहिल पात्र तपाईँले चाहिँ कवितामा राख्नुभएको छ, कविताको शीर्षक पनि साहिल राख्नुभएको छ, मिठो जुन देशभक्ति नारीका कुराहरू आएका छन्, प्रेमीका कुराहरू आएका छन्, प्रेमिकाका है, कति मिठो गरी लेख्नुभएको। यस्ता कविता तपाईँको मनमा कति बेला फुर्छन् त? यस्ता कविताहरू जब जब देशमा राष्ट्रघात हुन्छ, जब महिलाहरूमाथि दमन शोषणहरू बढ्दै जान्छ, त्यतिखेर त्यो कस्तो हुँदो रहेछ भने
यिनीहरूको विरुद्धमा होइन विद्रोह बोल्ने किसिमका कविताहरू लेख्नुपर्छ. अब केवल कल्पनामा डुबेर मात्रै होइन, मैले यहाँ पनि भने कति बस्छौँ निर सुप्रमा भावना बहकाउँदै, केवल भावनामा आएर मात्रै होइन कल्पनामा डुबेर मात्रै लेखिने रचनाले वास्तवमै समाजलाई परिवर्तन गर्न सक्दैनन्. त्यसैले विद्रोह बोल्ने किसिमका कविताहरू, प्रगतिशील कविताहरू लेख्यो भने चाहिँ समाज परिवर्तनमा पनि तिनी कविताहरूले केही टेवा दिन्छन् भन्ने हिसाबले मैले यस्ता कविताहरू लेख्छु. र सायलको अर्थ चाहिँ, यो सायल चाहिँ एउटा नाम हो होइन, यसको अर्थ चाहिँ प्रश्नकर्ता भन्ने हुन्छ, प्रश्न सोध्ने भन्ने हुन्छ. त्यसैले यसमा केही प्रश्नहरू पनि छन् र विद्रोह गर्दै कसरी अगाडि बढ्ने होइन, महिलाहरूलाई कसरी हेरिन्छ भन्ने तपाईँले दिनुभएको छ. हजुर, मिठो तरिकाले तपाईँले त्यो कवितालाई अगाडि बढाउनु भएको छ. जुन तपाईँले भर्खरै कुरा निकाल्नुभयो, समाजका कुराहरूलाई हामीले कविता मार्फत बाहिर निकाल्नुपर्छ. जुन अझै पनि महिलाहरू चाहिँ समाजमा दबिएर बस्नुपर्ने अवस्था रहेको छ, तपाईँका कविताहरूमा चाहिँ हामीले त्यस्ता विषयवस्तु कतिको समेटेको पाउँछौँ? महिलाका विषयहरू प्राय अहिले जुन यो पितृसत्ताले समाजमा हामी महिलाहरूलाई चाहिँ जसरी दोस्रो दर्जामा राखेर व्यवहार गर्छ होइन, अहिले यो बढ्दै गइरहेको यो हिंसा अनि समाजमा महिलाहरूलाई हेर्ने दृष्टिकोणले पनि हामीले थाहा पाउन सक्छौँ कि महिलाहरूलाई कसरी समाजमा हेरिएको छ होइन. महिलाहरूलाई केवल चौघेराभित्र बाँध्ने छ अनि त्यस पछाडि विद्रोह गर्न चाहिँ महिलाहरूलाई सिकाइँदैन सानैबाट, त्यही किसिमको समाजमा हामीहरूलाई हुर्काइन्छ र हामीहरू समाजले हामीलाई जतातर्फ डोर्याउँछ होइन, हामी त्यतैतर्फ लाग्दछौँ र हामी जन्मितै महिला भएर जन्मेका त हुँदैनौँ. समाजले नै हामीलाई महिलाहरूले चाहिँ यस्तो यस्तो गर्नुपर्छ र यो यो सीमासम्म रहनुपर्छ भनेर हामी महिलाहरूलाई चाहिँ सङ्कुचित घेराभित्र राखेको छ. त्यसैले अब महिलाहरूले जसले चाहिँ यतिसम्म भनेर जुन सङ्कुचित घेरा दिएको हुन्छ त्यहाँसम्म मात्र नभए त्यसलाई क्रस गरेर बाहिर आउने र विद्रोह गरेर आफ्नो लागि आफै लड्नुपर्छ भन्ने विचार मलाई आयो र मैले यस्ता कविताहरू लेख्न लागेँ. सायदजी बागलुङमा जन्मिनुभयो, त्यहाँको हरियाली, डाँडापाखा है, वन जङ्गल, खोला नाला एकदमै सुन्दर छ बागलुङ है. तपाईँले चाहिँ आफ्नै आँखाले बागलुङलाई चाहिँ कसरी यो कार्यक्रम मार्फत मूल्याङ्कन गर्नुहुन्छ? बागलुङ एउटा प्राकृतिक सम्पदाले भरिपूर्ण जिल्ला हो होइन. म त्यहाँ जन्मे हुर्के, त्यहीँका पाखा पखेराहरूमा होइन बाटोहरूमा हिँड्दै डुल्दै गरियो, थुप्रै रमाइला अनुभवहरू छन् त्यहाँ बग्ने ती खोला नदीहरू, छहराहरू होइन, वन जङ्गलहरू एकदमै शान्त अनि त्यस पछाडि सफा एकदमै मनोरम वातावरणहरू छन् त्यहाँ चाहिँ. मलाई प्राय त्यस्ता चौतारीहरू हुन्छन् होइन, चौरहरू हुन्छन्, त्यसमा एक्लै गएर बस्ने अनि त्यहीँबाट चाहिँ समाजलाई निहाल्ने होइन, अनि त्यहीँ बसेर कविताहरू लेख्ने अनि भनौँ कल्पना गर्ने, समाज यस्तो भइदिए उस्तो भइदिए भनेर कल्पना गर्ने र त्यस्तै गरी त्यति कल्पना मात्रै नभएर अबका दिनहरूमा कसरी अगाडि बढ्ने होइन, समाजलाई कतातिर लैजाने भन्ने त अब नयाँ पुस्ताकै हातमा हुन्छ. अनि त्यहाँ तिनी कल्पनाहरू त्यो एक प्रकारको कार्यदिशा पनि मैले त्यहीँबाट नै निर्माण गर्थेँ. सायाजीको बाल्यकाल चाहिँ बागलुङमा बित्यो, त्यसपछि बुटोलमा झर्नुभयो है, अनि तपाईँको साहित्यिक चेत चाहिँ कहाँबाट सुरु भयो? बागलुङको त्यो रमणीय मनोरम वातावरणमा सुरु भयो कि तपाईँको साहित्यिक चेत बुटोलमा झरिसकेपछि सुरु भयो? म बुटोलमा झरेको धेरै भएको छैन, त्यही 3-4 वर्ष भयो होइन. जब म बागलुङ थिएँ त्यति बेला प्रकृतिवादी जस्तो थिएँ म, प्रकृतिलाई निहाल्ने, प्राय एकान्त मनपर्ने, प्रकृतिमा जाने, त्यहाँ जे जे देख्छु त्यसैको विषयमा कविता लेख्ने. त्यतिखेरको कस्तो थियो भने अब ढुङ्गा देख्यो भने, रुख देख्यो भने, नदीनाला, पहाडहरू, आकाश, बादल, जे देख्यो त्यसैको विषयमा कविता आउँथ्यो, त्यसरी आउँथ्यो. त्यस पछाडि मैले एकान्तपनलाई अलिकति भुलेर समाजमा घुल्ने प्रयास पनि गरेँ. त्यस पछाडि समाजमा थुप्रै गतिविधिहरू देखेँ, केही राम्रा पक्षहरू थिए, केही नराम्रा पक्षहरू थिए, जस्तै छुवाछुतहरू भयो होइन, अनि अन्धविश्वासका कुराहरू भए, अनि सामान्य कविताहरू मैले त्यहाँबाट पनि लेख्थेँ र यिनीहरू चाहिँ गलत हुन्, यिनीहरूलाई चाहिँ हामीले मान्नु हुँदैन होइन, यिनीहरूले चाहिँ मान्छेहरूमा गलत प्रभाव पारिरहेका हुन्छन् र आगामी पुस्ताहरूलाई पनि यसले त्यस्तै होइन अन्धविश्वासतिर धकेल्दै जान्छ र समाजलाई चाहिँ अझै पछाडि धकेल्छ भन्ने त्यो चेत ममा सानैबाट विकास भयो र मैले त्यसरी नै फेरि प्रकृति सँगसँगै समाजको बारेमा पनि अध्ययन गरेर
त्यसरी मैले लेख्न सुरु गरेँ। जुन मलाई चाहिँ सायाजीले अघि हामी एकछिन बाहिर बसेर कुराकानी गर्दाखेरि कक्षा 3 अथवा 4 मैले चाहिँ कविता लेख्न सुरु गरेँ भन्नुभएको थियो, अनि त्यसपछि तपाईँ इन्डियामा जानुभयो, तपाईँले चाहिँ त्यहाँ रहेर केही साहित्यिक सृजनाहरू पनि गर्नुभयो है, अनि त्यसपछि तपाईँ बुटोल झर्नुभयो। अहिलेसम्मको तपाईँको साहित्यिक यात्रालाई कसरी स्मरण गर्नुहुन्छ? मैले साहित्यिक क्षेत्रलाई साहित्यिक यात्रालाई स्मरण गर्नुपर्दा होइन, सानैदेखि त्यो अब त्यो समाज निहालेपछि तिनीहरू शब्दहरू कोर्यो, त्यसपछि चाहिँ यसरी गर्नुपर्छ भने पछाडि त्यसरी कविताहरू आयो होइन। मैले चाहिँ के गर्थेँ भने, मलाई कविता लेख्छु भनेर बस्दाखेरि त्यसरी बस्यो भने चाहिँ नआउने होइन, कुनै पनि परिवेशमा गइसकेपछि त्यो अटोमेटिकली आउँथ्यो कविताहरू, अनि मैले त्यसरी लेखेँ र मैले बिचमा ग्याप नराखिकन साहित्यलाई चाहिँ अगाडि बढाउँदै गएँ र साहित्य त अब समाजको ऐना भइ नै हाल्यो होइन, त्यही भएर समाजलाई चाहिँ यथार्थ रूपमा चित्रण गर्ने तरिकाले मैले साहित्य लेख्दै गएँ र त्यसलाई निरन्तरता दिँदै गर्दाखेरि अहिले त्यो कक्षा 3-4 अहिलेसम्म आउँदाखेरि मैले साहित्यलाई निरन्तर गरिरहेको छु। फेरि पनि तपाईँको एउटा कविता सुनाउन। अब मैले अघि चाहिँ सायल कविता सुनाएँ होइन, अब चाहिँ म प्रतिरोध भन्ने कविता सुनाउँछु। प्रतिरोध। देशका विशाल मञ्चहरूमा कुर्लेर जनताको बलि चढाउने वेद पुराण जसरी देशका नियम कानुनहरू पढेर भत्क्याउन खोज्ने जनताले वर्षौँ लगाएर बाँधेका विश्वासका बाँधहरू, जनताका रगत पसिना पिएर कुरकुरे हड्डी चपाएर जनताकै छातीमा बुट बर्साउँदै लाज पचाएर डमक्क बसेका मान्छेहरू, हाम्रा रगत पसिना चुहिन छाडेकै दिनहरूबाट तिम्रा कुल्लाहरू बास्नेछन्। भागसिंहहरू जानेछौ विदेशीको तलुवा चाट्न। यो त विद्रोहको युगमा छौँ हामी। हामीलाई दासत्व अस्वीकार्य छ। हामी भने हाम्रो पुनित उद्देश्य साम्यवादको लागि निरन्तर सङ्घर्षको यात्रामा छौँ। अतीत र वर्तमान बीचको रक्तरञ्जित भई झुन्डिएको पर्दा चिर्छौँ। लडाइँले लस्त भएर लतपतिने अवस्था आए तापनि सच्चाइ र स्वतन्त्रताको लागि त्यो समयसम्म सङ्घर्ष गरिरहनेछौँ जबसम्म न्याय मिल्दैन पीडितहरूलाई जबसम्म मजदुरहरूलाई ज्याला मिल्दैन, जबसम्म साम्यवादको राज्य स्थापना हुँदैन रोकिने छैन हाम्रो क्रान्ति, रोकिने छैनन् हाम्रा सशक्त आवाजहरू, न नै रोकिनेछन् हाम्रा प्रगतिशील कलमहरू। प्रगतिशील कलमहरू कहिले पनि रोकिँदैनन्। स्रष्टाहरू लेखन कार्यलाई सधैँ अगाडि बढाउँछन्। फुल चाहिँ फक्रिँदै देशमा सुगन्ध सुवास छर्छन्। सायाजी, तपाईँ चाहिँ लेखन कार्यमा लागिरहँदाखेरि साहित्यिक पुस्तकहरू चाहिँ कतिको पढ्नुहुन्छ? साहित्यिक पुस्तकहरू म पढ्छु, मेरो क्षमताले भ्याएसम्म, समय मिलेसम्म होइन, म चाहिँ पुस्तकहरूसँगै हुन्छु। पछिल्लो समय तपाईँले पढ्नुभएको पुस्तकको नाम याद छ? पछिल्लो समय मैले साहित्यिक पुस्तक भन्दा पनि मैले सुशीला कार्कीको, नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीको न्याय पढ्दैछु। ओहो, मिठो। जुन तपाईँ चाहिँ अहिले बुटोलमा रहँदै गर्दा तपाईँको परिवारमा बुवा आमा हुनुहुन्छ, त्यस दिदी पनि हुनुहुन्छ भन्नुभएको थियो, तपाईँको घरमा चाहिँ अब तपाईँले कविता लेख्नुहुन्छ, तपाईँको परिवारलाई थाहा छ, वरपरको सबैलाई पनि थाहा छ है, अरू कोही साहित्यिक व्यक्ति हुनुहुन्छ कि नै परिवारमा? व्यक्तिहरू परिवारमा चाहिँ मेरो दिदी हुनुहुन्छ। हामी दुईजना नै साहित्यिक र राजनीतिक यात्रा चाहिँ हामीहरूले सँगसँगै तय गरेका हौँ। तपाईँको दिदीले पनि कविता लेख्नुहुन्छ? हजुर। अनि तपाईँले चाहिँ लेखिसकेपछि चाहिँ
कविता लेख्नुहुन्छ त्यसलाई चाहिँ अब एउटा सृजकलाई चाहिँ कसलाई सुनाउँ सुनाउँ लाग्छ नि त सबैभन्दा पहिला चाहिँ कविता कसलाई सुनाउनुहुन्छ तपाईले सबैभन्दा पहिला घरमा चाहिँ जो हुनुहुन्छ हैन हजुर उहाँहरूलाई एक ठाउँमा राखेर ल मैले यसरी कविता लेखेको छु म सुनाउँछु यदि केही कमी कमजोरी भयो भने पनि त्यही नै आइहाल्ने भयो हैन त्यसैले सबैभन्दा पहिला चाहिँ म मेरो घर परिवारमा सुनाउँछु त्यसपछि सामाजिक सञ्जालमा सार्वजनिक गर्छु हजुर दिदीलाई पनि सुनाउनुहुन्छ तपाईले हजुर दिदीलाई पनि सुनाउँछु र उहाँले उहाँ चाहिँ म भन्दा अझै साहित्यिक क्षेत्रमा अझै निखारता छ उहाँको त्यसैले केही कमी कमजोरी त्रुटिहरू भएमा चाहिँ उहाँले पनि मलाई सहयोग गर्नुहुन्छ सच्याउनमा निकै राम्रो यहाँसम्म आउनमा चाहिँ दिदीको पनि महत्त्वपूर्ण हात छ निकै राम्रो विचार सायाजीले चाहिँ कविताहरू लेखिसकेपछि हामी चाहिँ एउटा कुनै पनि कार्यक्रममा गएर सुनाउनु पर्ने हुन्छ है सृजकलाई चाहिँ कुनै कार्यक्रममा गएर सुनाऊ जस्तो पनि लाग्छ हजुर त्यहाँ गएर सुनाइसकेपछि उहाँहरूको प्रतिक्रिया पनि हामीले पाउन सक्छौँ बुटोलको साहित्यिक कार्यक्रमहरूमा तपाईँ चाहिँ कतिको जमघट हुनुहुन्छ बुटोलको साहित्यिक कार्यक्रमहरूमा त म कमै छु होइन मेरो केही समय काठमाडौँ बसाइ भयो त्यहाँ पनि मैले कविताहरू सुनाएँ प्रायः मेरो कविताहरू म सामाजिक सञ्जालमा नै राख्ने गर्छु र कतिपय ठाउँहरूमा मात्रै मेरो कविताहरू सुनाउने गर्छु फेरि पनि तपाईँको एउटा कविता सुन्छौँ अहिले चाहिँ तपाईँको कविताको शीर्षक मेरो कविताको शीर्षक चाहिँ ढलेको तिम्रो बन्दुक सुनाऊ यो कविता चाहिँ यतिखेर सांस्कृतिक प्रतिरोध दिवसमा चाहिँ मैले सिर्जना गरेको कविता हो कविताको शीर्षक ढलेको तिम्रो बन्दुक संसार जित्ने साहस राखेर संसार जित्ने साहस राखेर मुक्ति कि मृत्यु भनेर हिँड्दै गर्दा आएका हुन् थुप्रै चुनौतीहरू खाएको हो कयौँ धम्कीहरू र सहेको हो हजारौँ अन्डरहरू झेलेकै हो बाधा अडचनहरू र गरेकै हो दुश्मनको सत्ता ढाल्ने प्रतिबद्धता कलिला हातहरूमा थमाएको बन्दुक हेर्दै घर परिवार र भर्खर समाएको कलम सम्झिँदै सबै थोक थाँती राखेर हिँड्यो जनयुद्धको बिगुल बजेपछि जनताको व्यवस्था ल्याउन सबै थोक थाँती राखेर हिँड्यो जनयुद्धको बिगुल बजेपछि जनताको व्यवस्था ल्याउन कहिले जङ्गलका कन्दमूलहरू खाँदै कहिले जनताको घरमा दुःख सुख सार्दै त कहिले भोक भोकै पल्टिएर बिताएका थुप्रै रातका यादहरू सिरानी बनेर ती ढुङ्गाहरू अझै साँची छन् सिरानी बनेर बसेका ती ढुङ्गाहरू अझै साँची छन् घाइते साथीले टेकेका रगतका टाटाहरूसँगका लट्ठीहरू घाइते साथीले टेकेका रगतका टाटाहरूसँगका लट्ठीहरू अझै पनि भिरपाखा र कान्लाहरूमा तेर्सिएकै होलान् अझै पनि भिरपाखा र कान्लाहरूमा तेर्सिएकै होलान् लुक्दै छिप्दै गरेका पहाडका खोल्साहरू हिमालबाट बग्दै आएको चिसो पानी जङ्गल बिचका सेल्टरहरू दिन रात एकै ठानेर लड्दै सिमालिँदै गरेका पैतालाहरू दिन रात एकै ठानेर लड्दै सम्हालिँदै गरेका पैतालाहरू र ती पैतालाका छापहरू अझै पनि हुनुपर्छ तराईका सम्म फाँटहरूमा ती पैतालाका छापहरू अझै पनि हुनुपर्छ तराईका सम्म फाँटहरूमा आफ्नै काखमा अन्तिम सास फेरेका सहयोद्धा साथीहरू आँखा अघि ढलेका प्रिय कमरेडहरू अन्तिम क्षणसम्म पनि मुक्ति कि मृत्यु सिकाउँदै गरेका राता मान्छेहरू होलान् कि अझै पनि बिदाई गर्दा ओढाएका लाल झन्डाका टुक्राहरू होलान् कि अझै पनि बिदाई गर्दै ओढाएका लाल झन्डाका टुक्राहरू बिदाई गर्दा पड्काएको बन्दुकको धुवाँ अझै पनि हुनुपर्छ वरिपरि बिदाई गर्दा पड्काएको बन्दुकको धुवाँ अझै पनि हुनुपर्छ वरिपरि तिम्रो ढलेको बन्दुक अझै पनि मसँगै छ प्रिय तिम्रो ढलेको बन्दुक अझै पनि मसँगै छ प्रिय भौतिक शरीर ढल्दैमा कहाँ ढल्छ र विचार भौतिक शरीर ढल्दैमा कहाँ ढल्छ र विचार ढलेको बन्दुक लिएर फेरि उठेकी छु म ढलेको बन्दुक लिएर फेरि उठेकी छु म त्यो बन्दुक फेरि तेर्सिनेछ तिनै दलालहरूको छातीमा त्यो बन्दुक फेरि तर्सिनेछ तिनै दलालहरूको छातीमा तिनै देशद्रोही र सामन्तीहरूको मुटुमा प्रिय कमरेड सहित बेपत्ता र घाइतेको सपना पुरा गर्न
प्रिय कमरेड सहित बेपत्ता र घाइतेको सपना पूरा गर्न जनताको व्यवस्था ल्याउन मैले फेरि पनि उठाएको छु तिम्रो ढलेको बन्दुक मिठो कविता वाचन गर्नुभयो जुन छनयुद्धको प्रसङ्गलाई चाहिँ तपाईँले कवितामा उठान गर्नुभएको छ हजुर यो चाहिँ कति बेला लेख्नुभयो कविता यो मैले सांस्कृतिक प्रतिरोध दिवस अहिलेको सांस्कृतिक प्रतिरोध दिवसको लागि चाहिँ मैले कविता लेख्दै गर्दाखेरि यो कविता चाहिँ ममा आयो हजुर जुन तपाईँले चाहिँ पहिलाको झझल्कोलाई चाहिँ आँखाले देखिने गरी हाम्रो चाहिँ कविता सुनिराख्दाखेरि तपाईँको कवितामा त्यो सिनहरू चाहिँ त्यो सिनारीहरू चाहिँ हामीले छर्लङ्गै देख्न सक्छौँ क्या त्यो शब्दहरू मार्फत यो चाहिँ कसरी लेख्न सक्नुभयो त्यो समयको त्यो कालको विषयवस्तुलाई चाहिँ तपाईँले जस्ताको तस्तै प्रस्तुत गर्नुभएको छ यो मैले आफू उमेरको हिसाबले पनि मैले जनयुद्धमा भाग लिन त पाइनँ होइन जब 62-63 सालमा नै म 3-4 वर्षको मात्रै थिएँ हजुर हजुर जनयुद्धमा सामेल हुन त पाएन तैपनि अरूले भनेका कुराहरू होइन अनि त्यस पछाडि पुस्तकहरू अध्ययन गर्दै गर्दा जनयुद्धमा लेखिएका ती रचनाहरू अहिले पनि कति गीतहरू छन् होइन तिनीहरू सुन्दै गर्दा पढ्दै गर्दा अनि त्यहाँ त्यही जनयुद्धको परिवेशलाई समेटेर बनाएका नाटकहरू चलचित्रहरू हेर्दै गर्दा मलाई चाहिँ भित्रबाट के आयो भने मलाई यति बेला यस्तो थियो होइन मैले त्यो कल्पना गरेँ कि जनयुद्धमा लड्दै गर्दा कयौँ कति साथीहरू घाइते हुनुभयो शहीद हुनुभयो अनि बेपत्ता हुनुभयो उहाँका परिवारहरूको अवस्था अनि उहाँहरू जति लड्नुभयो के त्यही जति लड्नुभयो जसका लागि लड्नुभयो के त्यो अहिले त्यही आयो त त्यही व्यवस्था आयो त भनेर मैले चाहिँ त्यो सम्झिएँ होइन अनि त्यस पछाडि उहाँको सङ्घर्षलाई चाहिँ मैले यसरी कवितामा उतार्ने प्रयास गरेँ तपाईँले त्यो त्यति बेलाको समयलाई त्यति बेलाको कालखण्डलाई पार नगरे तापनि तपाईँले कल्पना गरेर कसैले भनेको आधारमा लेख्नुभयो मिठो गरी लेख्नुभएको छ सायाजीले सायाजीका कविताहरूमा अहिले हामीले 3 कविताहरू सुनिसक्यौँ धेरै जसो तपाईँको कवितामा क्रान्तिकारी चेत अनि विद्रोहात्मक चेत हामीले चाहिँ पढ्न पाउँछौँ सुन्न पाउँछौँ हो त्यो बाहेक अरू प्रेमिल अनि अरू विषयवस्तुमा लेख्नु भएको छ कि नै प्रेमको विषयमा चाहिँ अब प्रेम क्रान्तिकारीहरूले प्रेम नै गर्दैनन् भन्ने विषय पनि अघि साहिलमा पनि आएको थियो थोरै प्रसङ्ग चाहिँ विशुद्ध प्रेमिल कविता भन्न खोजेको मैले त्यस्तो विशुद्ध प्रेमिल कविता चाहिँ मैले लेखेको छैन हजुर एक कविताहरूमा कतै प्रेमिल भावहरू चाहिँ भेटिन्छ त्यो बिचबिचमा तपाईँको त्यो कवितामा भेट्छौँ हामी भेट्न सक्छौँ है विशुद्ध रूपमा चाहिँ मैले भेट्न सकेको छैन त्यस्तो कविताहरू चाहिँ मैले खासै लेखेको लेख्नु भएको छैन अनि आगामी दिनमा अरू विधामा पनि मैले कलम चलाउँछु भन्ने सोच छ कि नै छ मैले अहिले गजल पनि सिक्ने प्रक्रियामा छु होइन मलाई कस्तो लाग्छ भने साहित्य फाँटका करिब सबै विधाहरूमा कलम चलाउन सकियोस् भन्ने त्यो लाग्छ अहिले मैले अलिकति लेखहरू पनि लेख्दैछु अनि गजल सिक्दैछु कविता त भइ नै हाल्यो यति नै हो मेरो अनि तपाईँको जुन गजल सिक्दैछु भन्दै गर्दाखेरि जुन तपाईँले चाहिँ कविता लेख्न चाहिँ कसले सिकायो त कविता लेख्न चाहिँ मलाई कसैले सिकाएको होइन होइन आफै सिक्नुभयो खासमा मैले आफै नै सिकेँ मलाई एकान्तपनले चाहिँ कविता लेख्न सिकायो जस्तो लाग्छ तपाईँ चाहिँ प्रकृति प्रेमी हजुर प्रकृतिमा रम्दै घुम्दै त्यहाँको प्रकृतिलाई चाहिँ आफ्नो कवितामा उतार्नुहुन्छ हजुर त्यस्तो खालको कविता कुनै याद छ तपाईँमा प्रकृतिवादी कविताहरू त अहिले पछिल्लो समयमा मैले त्यसरी लेखेको छैन कविताको सुरुवात चाहिँ त्यसरी भएको जुन हामी चाहिँ कार्यक्रम स्रष्टा र सृजनामा सायाजीसँग साहित्यिक कलाकुसारी गर्दैछौँ है सायाजीको साहित्यिक यात्राको बारेमा सँगसँगै साहित्यलाई चाहिँ अगाडि तपाईँको कसरी बढ्दैछ भन्ने प्रसङ्गमा अगाडि कुराकानी गर्दैछौँ आगामी दिनको तपाईँको सोच चाहिँ के छ त आगामी दिनहरूमा मैले अहिलेसम्म लेखेका कविताहरू छन् जुन होइन तिनीभन्दा पनि अझै अध्ययन गरेर अझै यिनी कविताहरूलाई चाहिँ अझै सशक्त ढङ्गले अगाडि लैजाने होइन र पछि चाहिँ अब यसरी कविता लेखेको थियो यो कविताहरू लेखेको थियो भनेर चाहिँ कम्तीमा एउटा रचनाको पुस्तक चाहिँ बनाउने त्यही सोचमा नै छु म जुन हामीले समाजका विषयवस्तुलाई जस्ताको तस्तै
आफ्ना सृजनामा उतार्छौँ है राम्रा नराम्रा पक्षहरूलाई आफ्नो सृजनामा चाहिँ हामी कविले है कवियत्रीले आफ्ना रचनामा उतार्ने गर्छौँ कतिपय विषयवस्तुहरू चाहिँ हामीले देखेको हुन्छौँ त्यसलाई चाहिँ उतारेका हुन्छौँ कतिपय विषयवस्तुहरू चाहिँ सबैको नजरमा पुग्न नसकेको पनि हुनसक्छ त्यस्ता विषयवस्तुहरू चाहिँ के हुनसक्छ त अझै पनि हामीले चाहिँ त्यो नजर नगएको नजर नगएको त अब समाजमा यस्तो थुप्रै विषय थुप्रै घटनाहरू थुप्रै विषयवस्तुहरू हुन्छन् जसमा कसैको पनि नजर पुगेको हुँदैन साना साना कुराहरू केलाउने हो भने समाजलाई अध्ययन गर्ने हो भने यस्तो थुप्रै विषयवस्तुहरू भेटिन्छन् जस्तै कि अब एउटा बालबच्चाकै विकासको क्रममा हेर्ने हो भने पनि होइन बच्चाको वृद्धि विकास भइरहेको हुन्छ बच्चा त बढ्दै गइरहेको हुन्छ तर उसको चौतर्फिक विकास सामाजिक संवेदगात्मक होइन मानसिक विकास कसरी भइरहेको छ त भन्ने कुरामा हामीहरूले ध्यान दिएका हुँदैनौँ केवल उसको शारीरिक वृद्धि भयो भने उसको वृद्धि भयो भन्ने चाहिँ हाम्रो मानसिकतामा त्यो हुन्छ तर उसको चाहिँ चौतर्फी विकासका कुराहरू हेर्ने हो भने चाहिँ तिनी कुराहरू पनि ओझलमा परिरहेका छन् छैन हामीले चाहिँ देखेका कुराहरूलाई मात्रै गर्छौँ तर त्यसलाई चाहिँ कसरी भयो किन भयो भन्ने प्रसङ्गलाई जोडेनौँ हजुर त्यस्ता विषयवस्तुलाई हामीले पनि उठान गर्नुपर्छ साना साना विषयवस्तु भनेर चाहिँ हामीले त्यसलाई चाहिँ परसार्नु हुँदैन हामीले चाहिँ त्यस्ता विषयवस्तुलाई अगाडि ल्याउन सक्यो भने अवश्य पनि हाम्रो समाजले नयाँ रूप ल्याउँछ सायाजीले चाहिँ थुप्रै मिठा कुराहरू गरिसक्नु भएको छ है तपाईँको साहित्यिक यात्रा अझै अगाडि बढ्दैछ है आगामी दिनमा तपाईँको कविताको पुस्तक पनि अवश्य पनि पढ्न पाउँछौँ जुन तपाईँले चाहिँ बुटोलको साहित्यिक यात्रामा त्यतिमा जमघट भएको छैन भन्नुभयो अरू साहित्यिक कार्यक्रमहरूमा जस्तै अरू जिल्लामा अरू ठाउँमा गएर चाहिँ तपाईँले आफ्ना सृजनाहरू वाचन गर्नुभएको छ कि नै सृजनाहरू वाचन गरेको छु यस्तै अब यिनी साहित्यिक कार्यक्रमहरू हुन्छ होइन अनि सांस्कृतिक कार्यक्रमहरू हुन्छ अब हामीहरूले त भनौँ न अब चोक चोकमा पनि कार्यक्रमहरू गर्ने होइन सबैलाई सुनाउने किसिमको हुन्छ यसरी मैले थुप्रै रचनाहरू चाहिँ वाचन गरेको छु हजुर ती कार्यक्रमहरूमा सुनाइसकेपछि अग्रजहरूकोबाट अग्रजहरूले चाहिँ तपाईँलाई कस्तो सल्लाह सुझाव दिनुभएको छ सायाजीलाई अग्रजहरूले यो उमेरबाट नै होइन सानैबाट यसरी लेख्दै जानुभयो यो उमेरसम्म आउँदा यतिको छ भने यसलाई अझै निखार्ता दिएर चाहिँ अझै यसलाई बढाउनुपर्छ र यसलाई चाहिँ छोड्नु चाहिँ हुँदैन होइन कविताले चाहिँ समाज परिवर्तनमा चाहिँ ठुलै भूमिका राखेको हुन्छ भनौँ साहित्यले ठुलो भूमिका राखेको हुन्छ त्यसैले यो क्षेत्रलाई चाहिँ जहाँ गए पनि सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने सुझाव दिनुहुन्छ र केही त्रुटिहरू हुन्छन् होइन हामी सिक्ने क्रममा नै छौँ केही त्रुटिहरू हुन्छन् उहाँहरूले सच्याइ दिनुहुन्छ र यसरी हिँड्नुपर्छ यसरी गर्नुपर्छ भनेर चाहिँ मलाई सल्लाह सुझाव दिइरहनुहुन्छ फेरि पनि तपाईँको एउटा कविता सुन्छौँ सायाजीको एउटा कविता सुन्छौँ हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ हजुर अब चाहिँ मैले सुनाउँछु एक डोज ताजन भन्ने कविता सुनाउँछु होइन यो कविता चाहिँ करिब दुई ढाई वर्ष अगाडि कविता लेखेको थिएँ यो चाहिँ आज यहाँ सुनाउँछु कविताको शीर्षक एक डोज ताजन घातको आराले र्याई र्याई रेट्न थाल्यो घातको आराले र्याई र्याई रेट्न थाल्यो गरिबको हृदय गौरवको सूर्य उदयको अनुहारमा एक्कासी लाग्यो उदासीताको खग्रास ग्रहण जनताका कानका जालीमा ठोक्किन्छन् ढोका खोलेका आवाजहरू घर्याक्क घुरुक्क जनताका कानका जालीमा ठोक्किन्छन् ढोका खोलेका आवाजहरू घर्याक्क घुरुक्क स्वार्थको दैलो घुरुक्क उग्रियो स्वार्थको दैलो घुरुक्क उग्रियो बाब्बै बाब्बै देशका भकारी रित्याउन उद्धत छुचुन्द्रहरूको जमात त कति हो कति देशको भकारी रित्याउन उद्धत छुचुन्द्रहरूको जमात त कति हो कति भकारी देखेपछि उमङ्गको पाइन चढ्छ त्यो चुत्थ्यो जीव भकारी देखेपछि उमङ्गको पाइन चढ्छ त्यो चुत्थ्यो जीव लघुकाय संविधानका पानाहरूमा लघुकाय संविधानका पानाहरूमा जेलिन्छन् हुँदा खानेहरू लघुकाय संविधानका पानाहरूमा जेलिन्छन् हुँदा खानेहरू हुने खानेहरू हुँदा खानेहरू लघुकाय संविधानका पानाहरूमा जेलिन्छन् हुँदा खानेहरू सासवत निराशाको फेटा गुथेर सासवत निराशाको फेटा गुथेर शारीरिक मानसिक दास बन्छन् गरिब मजदुरहरू
शारीरिक मानसिक दास बन्छन् गरी मजदुरहरू अब भने न्यायको लडाई लड्ने बेला आएको छ अब भने न्यायको लडाई लड्ने बेला आएको छ रातो झण्डामुनि एकीकृत भएर न्यायको लडाई लड्ने बेला आएको छ स्वार्थको जरा उखेल्नु पर्छ जनताको निर्दोष मुहारमा विद्रूप अन्धकार ल्याउनेहरूलाई ती शोषकहरूलाई उँगाईबाट झस्क्याउँदै पिलाउनु छ एक डोज दाजन उँगाईबाट झस्काउँदै पिलाउनु छ एक डोज दाजन सायदजी हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ म यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण साहित्यिक मञ्चहरूलाई यो कार्यक्रम चाहिँ हेरिदिनु भयो कविता सुनिदिनु भयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको बिचमा अझै सशक्त कविताहरू चाहिँ लिएर म आउनेछु भन्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार साया किरणज्यूलाई विशेष आभारको शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी एतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकै साथी र म जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार।